baby, bora na. Oh, que gosto de água. Oh, mas você joga, baby. Game tá cheio de água, né? Cara, cheio game. Isto é coronavírus lá que dá vela game cheio só. News era o você dá sumo até, hein? त्यही भन एक दिन त सय दिन जस्तो लाग्छ या आफूलाई तिमीलाई नभेट्दाखेरि कहाँ खानु चुरोट चुरोट हिजै छोड्दै होइन मैले त्यही त अब यसो सेवा सेवा गर्नु पर्यो के काम छैन अरू गर्नलाई ल ल ल भाइ ल आई लभ यु पट्टा कहाँ रहे मैले ए यहाँ रहेछ ल चुरोटै छैन त निरजलाई कल गर्नु पर्यो अब निरज अब एक्काइस दिनसम्म के गरेर बस्ने ए मेरोमा आइज यहाँ दुईजना मिलेर पार्टी साटी हान्नुपर्छ सुन त यस साइडको पसल छ नि त्यहाँ हो त्यहाँबाट छ नि दुईवटा चुरोट होइन अनि तिन केस जति बेडेर आइज न A few moments later. लागिरहेर घरमा बस्छु बनाएर अरूलाई पनि सार्छु राम्रो सार्छ जस्तो पर्छ त्यहाँ चुलाएर भाइ